यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्स को उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जु मार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गणेश शाह। उहाँ नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य हुनुहुन्छ, पूर्व मन्त्री। उहाँसँग आज म समग्र विषय उठान गर्ने प्रयत्न गर्नेछु। समग्र विषय यसमानेमा बडो अप्ठ्यारो अवस्था छ नेपालको। मानिस दिनानुदिन मर्दैछन्, ठुलो पीडा छ। दिनका दिन एकपछि अर्को जन र धनको क्षति भइरहेको छ। ठप्प छ, जनजीवन ठप्प छ, निषेधाज्ञाको अवस्थामा छ देश। तर ती पीडित दुखी ती जनताका लागि जुन ढङ्गले सम्बोधन हुनु पर्थ्यो राजनीतिक वृत्तबाट, जनप्रतिनिधिहरूका तर्फबाट, त्यस अनुरूपको हुन सकेन है। जनताप्रतिको जिम्मेवारी र उत्तरदायित्व, अभिभावकीय भूमिका, लोक कल्याणकारी राज्य जुन हामी भन्दछौँ, त्यस अनुरूपको व्यवहार भएन। समाजवाद उन्मुख संविधान बनियो, त्यस अनुरूप पनि व्यवहार भएन। यावत विषय छन्। पार्टीभित्र आन्तरिक किचलोको अवस्था छ। सबै पार्टीहरू समस्याग्रस्त अवस्थामा छन्। यी यस्ता जटिल प्रश्नहरू छन् जसको म उहाँसँग आज सूचनामूलक र विश्लेषणात्मक ढङ्गले विषय उठान गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म कहाँ सुरु गर्न चाहेँ भने कहाँबाट? यो देशमा कम्युनिस्टको सरकार छ हगि। तपाईँहरू केही समय एकीकृत पनि हुनुभयो, नेपाल कम्युनिस्ट पार्टी नेकपा हुनुभयो। सर्वोच्चले भन्यो तपाईँहरू फरक हुनुहोस्, अलग हुनुहोस्, अनि फेरि अलग हुनुभयो होइन। तपाईँहरूले ल्याएको पछिल्लो परिवर्तन पछिको देखिएको दृश्यको म कुरा गर्दैछु। तत्पश्चात अहिले कुन स्थितिमा छ भने ओलीजीले गरेको काम कारबाही ठिक भएन, हर क्षेत्रमा बिगारिरहनु भएको छ है भन्ने तपाईँहरूको दृष्टिकोण छ। तर माओवादी केन्द्रले ओली सरकारलाई दिएको समर्थन फिर्ता लिन सकेको छैन, अर्थात् फिर्ता लिएको छैन। यो हेर्दा एज अ होलमा एउटा नाटक मञ्चन भइरहेको छ। राजनीति भनेको गन्दा खेल हो, मानिसलाई दुनियाँलाई बेवकुफ बनाउने खेल हो भनेर जो मानिसहरू भन्छन् नि, झन्नै त्यस्तो दृश्य देखिन्छ। यो राजनीतिक दृश्य यो के भएको? मैले यहीबाट सुरु गरेँ। यसपछि अरू विषय राजनीतिसँग जोडिएका जनताको दैनिक जीवन, जनजीवनसँग सम्बन्धित विषय त क्रमशः उठान गर्छु। धन्यवाद। सर्वप्रथम त यो अहिले कोभिडको समय छ, त्यसैले सम्पूर्ण दर्शकहरूलाई म विनम्र पहिले के अनुरोध गर्न चाहन्छु भने राजनीतिको कुरा त गरौँला, तर अहिले हामी दुईवटा कुरो अनुरोध गर्न चाहन्छु। एउटा कुरो त के हो भने जुन यो कोभिड महामारी छ, म अलिकता भनौँ साइन्सको विद्यार्थी हेरिराख्ने गरेको हुनाले के विनम्र अनुरोध गर्न चाहन्छु कि जुन अहिले हाम्रो जनस्वास्थ्यको मापदण्डको बारेमा जे जति जानकारी छ, होइन भने सामान्य जानकारी के हो भने जस्तै तपाईँ हामी अहिले मास्क लगाएर बसेछौँ, त्यसैले बाहिर निस्किँदाखेरि मास्क लगाएर निस्किनुहोस्। घरमा सकभर अब अहिले त मैले धेरै ठाउँको सुन्दैछु पानी धुने, हात धुनेको कुरो हामी गर्छौँ, पानी नै छैन भन्छन्। त्यसैले नभए पनि सकभर जे छ सफा, नभए सेनिटाइजर सकभर भन्छु मैले, किन यो उपलब्ध नहुन पनि सक्छ हगि। मास्क चाहिँ सकभर चाहिँ अब लिनै पर्यो बाँच्नको लागि हगि। र तपाईँ हामी जसरी छ नि भिडभाड नगरौँ भन्ने छ एउटा। त्यसैले एउटा त यो सुरक्षात्मक जनस्वास्थ्यको भनेर चाहिँ अनुरोध गर्न चाहन्छु। दोस्रो के भन्न चाहन्छु भने अहिले नेपालको राजनीतिको जुन अवस्थामा छ नि हामी, त्यो बेलामा तपाईँले भने जस्तै जनप्रतिनिधि, सरकार, राजनीतिक पार्टीहरूले जनताको जुन यो दैनिक समस्या छ, किनभने यसले गर्दाखेरि रोजगारी गुमेको छ, खानाको समस्या छ, धेरै समस्या छ, हामी समस्याग्रस्त छौँ। यो बेलामा के छ भने हामी पनि एउटा जिम्मेवार नागरिकहरू जो छौँ आफ्नो ठाउँबाट चाहिँ
स्वयंसेवी भावनातिर पनि अगाडि बढ्नेतिर भन्न चाहन्छु। अब बढौँ भन्ने तपाईँको अपिल हो। यो मेरो अपिल हो। काम अझै भनौँ न, अब दुईवटा कुराको कारणले, एउटा त सिनियर सिटिजन भन्छौँ नि हामी, त्यो हिसाबले पनि ज्येष्ठ नागरिक अब हाम्रो जीवनको अनुभवले एउटा, र म अलिकता यो अन्तिम कमसेकम गत वर्षदेखि यो कोभिडको जुन छ नि, यसको विज्ञान, यसको उत्पत्ति, यो कसरी परिवर्तन हुन्छ बारेमा पनि अलिकता नजिकबाट बुझ्ने प्रयास गरिरहेको छु। यसमा चाहिँ नेपालको र नेपाल बाहिरको नेपाली समुदायको वैज्ञानिकहरूलाई पनि हामीले एक किसिमले एउटा चाहिँ सङ्गठित गर्ने, मन्थन गर्ने। किनभने हामी जुन तपाईँले हामी यो कोभिडको जुन छ नि, चाहे भारतको होस् या नेपालको होस्, मा के छ भनेदेखि हामी यसको चाहिँ विज्ञान बुझ्नेतिर चाहिँ कम प्रयास गरेको छु। वैज्ञानिक समुदायको तपाईँले हाम्रो प्रधानमन्त्रीदेखि मन्त्रीहरूको अन्तिम 10 दिनको अगाडि हेर्नु हो भने 15 दिन अगाडिको होइन, मुलुकमा अब के भन्छ लकडाउन सकडाउन केही गर्नु पर्दैन। किनभने उहाँले वैज्ञानिकहरूसँग चाहिँ सरसल्लाह गरेर यो कसरी यसको ग्राफ जान सक्छ, के सम्भावनाहरू छ भन्नेतिर सुन्नु भएन कि फार साइडेड हुनु भएन। फार साइडेड हुनु, उहाँहरूले सुन्ने चाहिँ मनस्थिति र मानसिकतामै हुनु न। किनभने उहाँहरूको लागि विज्ञ भने वैज्ञानिक समुदाय भनेको यो चाहिँ ल्याएर गर्ने हो, उनीहरूसँग चाहिँ धेरै कुरो गर्ने। यो चाहिँ मैले अपिलको भने। अब जहाँसम्म तपाईँले यो राजनीतिको कुरो उठाउनु भयो, हामी राजनीतिको धेरै जटिल र अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेका छौँ। अब त्यसको अब पृष्ठभूमिमा म धेरै नजाउँ, तर एउटा पृष्ठभूमि धेरै प्रमुख के छ भने कि हामीले जुन यो निर्वाचन पश्चात अब भनौँ न हामी झन्डै 2/3 सरकार जुन बनायौँ, त्यो सरकारमा चाहिँ नदेख्ने किसिमले, सुरुमा चाहिँ नदेख्ने किसिमले अहम अब भनौँ न अहम भन्ने चिज चाहिँ धेरै विकसित भयो। मैले जे गर्छु त्यो सबै ठिक हो भने अहङ्कार र दम्बले चाहिँ धेरै भयो र बिस्तारै त्यो चाहिँ प्रतिबिम्बित हुन त देख्न थाल्यो। त्यो के हो भने पार्टीको स्थायी समितिको निर्णयको विपरीत पौष 5 गते चाहिँ ओलीजीले चाहिँ संसद विघटन गरिदिनु भयो र त्यहीबाट चाहिँ हाम्रो नेपालको राजनीतिको सङ्कट भन्नुहोस् प्रारम्भ भयो। अब जटिल बन्दै गयो, अझै जटिल बन्दै गयो। अब त्यसलाई अझै जटिल चाहिँ सर्वोच्च अदालतको जुन 23 गतेको जुन फैसला छ, त्यसले त्यसमा चाहिँ अझै चाहिँ जटिलता चाहिँ थपिदियो, मैले देखेको हो कि। र यो बेलामा तपाईँले भनेको के हो भने जुन राजनीतिक पार्टीहरूको जुन छ नि, अहिले भन्नुहुन्छ नि पार्टीगत रूपमा चाहिँ नेकपा माओवादी केन्द्र चाहिँ अलिक कम समस्यामा छ। त्योभन्दा बढी जसरी अहिले पहिल्यै समस्याग्रस्त भइहाल्यो, फुटिहाले होइन। जे होस् हामी चाहिँ आजको मितिमा कसैले भन्यो जे जस्तो अवस्था भएको माओवादी केन्द्र रहेको माओवादी केन्द्रमा चाहिँ तुलनात्मक रूपमा चाहिँ कम समस्या छ भन्छु मैले अरू पार्टी भन्दा। किनभने यसको राजनीतिमा पनि मोटामोटी एउटा राजनीतिक सहमतिमा हामी छौँ। हाम्रा केही सङ्गठनात्मक समस्याहरू छ, त्यसलाई पनि हामी समाधान गर्नतिर गइरहेछौँ। सबभन्दा ठुलो समस्या जुन तपाईँले उठाउनु भएको त्यो के हो भने यो दैनिक जीवनको राजनीतिको छ नि, त्यो निर्णय चाहिँ या गरेको निर्णय बुझाउन नसकेको, या निर्णय हामीले एउटा गर्छौँ ओलीजीको प्रचार संयन्त्र, त्यसलाई या ओलीजीको भन्छु चटुता भन्छु, वाक चटुता, उनको काम गर्ने चटुताले चाहिँ हामी ओझेलमा परेको चाहिँ सामान्य। मैले हामी मात्र होइन कि अहिले उहाँले जुन छ नि, तपाईँले अहिले हेर्नु हो भने म खालि ओलीजीको दिग्भ्रमित गराउन सफल छ। त्यसमा चाहिँ ओलीजीको यो जुन छ नि अहिलेको नेपाली राजनीति र नेपाली राजनीतिमा जो खेलाडीहरू हुनुहुन्छ त्यो खेलाडीहरूलाई उहाँले चाहिँ भनौँ न मात चाहिँ मजासँग दिइराख्नु भएको छ। भनेपछि नेपालको जुन खालको पिपुलको जुन तह छ त्यससँग त फिट मान्छे पो रहेछ नि त ओली त भन्ने होइन। अहिले तपाईँले भन्नुहुन्छ भने के भने एउटा कुरो त नेपाली समाजलाई बुझेको के गर्दा खेल्दा फाइदा हुन्छ तपाईँले अहिलेदेखि होइन। तपाईँले जतिखेर हाम्रो भारतले नाकाबन्दी लगायो नि र त्यो बेला अब भनौँ न कहिले काहीँ हुन्छ नि परिस्थितिले त्यतिखेर प्रधानमन्त्री नि ओलीजी हुनुहुन्थ्यो र त्यो
नसा जुन छ नि नेपाली जनताको जो नाकाबन्दीको विरुद्ध उहाँले जुन स्ट्यान्ड लिनुभयो र त्यसको आधारमा जुन भोट पाउनुभयो र त्यसलाई चाहिँ फेरि भोट पाइसकेपछि फेरि जुन किसिमले एकीकरण गर्नुभयो माओवादी केन्द्रसँग या आश्विन 17 गते चाहिँ चुनावको लागि संयुक्त रूपमा उठ्ने जुन गर्नुभयो राजनीतिक जुन छ नि त्यो चाहिँ राजनीतिक कलालाई चाहिँ मैले के भन्छु उहाँको यो कलालाई चाहिँ नेपाली राजनीतिकले बुझ्नुपर्छ कि नेपाली जनताको जुन भन्छ नि यो नारी छाम्ने काम चाहिँ ओलीजीले गर्नुहुन्छ। तर उहाँले के गर्नुभयो भने राजनीतिमा यो के धूर्त भन्ने शब्द प्रयोग गर्ने यस्तोमा मैले धूर्त पनि होइन, यो चाहिँ कहिलेकाहीँ सुरुमा चाहिँ यो त बुद्धिमत्तापूर्वक नै गर्नुभयो। तर जब उहाँले त्यो चिजलाई प्राप्त गर्नुभयो त्यसपछि जुन अहम र अहङ्कार र दम्भबाट जुन ग्रसित हुनुभयो त्यसको फेरि दुष्परिणाम चाहिँ नेपालको इतिहासमा मलाई लाग्छ ओलीजीलाई नै भोग्नु पर्छ। किनभने के हुन्छ नि इतिहास धेरै निर्मम हुन्छ। तपाईँले आज मलाई कुनै चिजमा ठग्नुभयो या दिग्भ्रमित गर्नुभयो या मलाई कुनै लालचमा फसाउनु भयो भने किनभने अहिले तपाईँ हेर्नुहोस् न म हेरिरहेको छु नि धेरैजनाको राजनीति जुन छ नि आगामी दिनमा यसले तपाईँको केन्द्रीय सरकारको कुरो त छाडिदिनु यो राजनीतिक जुन संसदलाई विघटन गर्नु त्यसको कसरी मूल्याङ्कन होला किनभने इतिहासमा कुनै बेला कि त राजा महेन्द्रले नै संसद विघटन गर्नुभयो त्यो बिपी कोइरालाको टाइममा त्यो बेला त उहाँले विघटन गरेकै गरे अर्को व्यवस्था ल्याइदिनु भयो किनभने जनताको चेतनाको स्तर त्यो थिएन। त्यसपछि मलाई लाग्छ इतिहासमा दोस्रो चोटि चाहिँ केपी ओलीजी नै हो जसको जनप्रतिनिधि थलोलाई छ नि विघटन गरिदिने संविधानको पनि उहाँ महेन्द्रले चाहिँ स्वर्गीय राजा महेन्द्रले चाहिँ विधानको पनि टेक्नु भएको थियो। उहाँ त विधानलाई पनि नटेकिकन चाहिँ गैर संवैधानिक हुनु। त्यसैले यसको लागि चाहिँ नेपाली जनताले चाहिँ उहाँलाई यसको जुन छ नि मूल्याङ्कन गरेर उचित समयमा उचित सजाय दिनेछ। यो कुरा मूल्य चुकाउनु पर्छ यो त उहाँले पनि चुकाउनु पर्छ। नेपाली समाजले पनि जुन यो किसिमको छ नि को लागि चाहिँ अब त्यसलाई मैले बदलै त भन्दैन। तर के हुन्छ तपाईँले कुनै गल्तीको लागि तपाईँले चाहिँ एउटा बदला भनेको रिभेन्ज हामीले लिने भयौँ गल्तीको लागि सजाय पाउने हुन्छ। यो जुन गल्ती गर्नुभयो राजनीतिक जुन गर्नुभयो त्यसको सजाय चाहिँ उहाँहरूले चाहिँ र उहाँको पार्टीले र उहाँको जुन टिमले चाहिँ पाउँछ भन्ने मलाई लाग्छ। ड्यु रेस्पेक्ट म तपाईँलाई एक विषय उठान गर्छु जो जनजिज्ञासाको रूपमा पनि रहेको हुनसक्छ भन्ने मेरो ठम्याइ छ। जुन जनप्रतिनिधिहरू छन् स्थानीय तहदेखि प्रदेश हुँदै केन्द्रसम्मको एक दोस्रो राजनीतिक कर्मीहरू छन् स्थानीय तहदेखि केन्द्रसम्मको झन्डै डाटाले के बताउँछ भने 37,000 जनप्रतिनिधि लगभग उनीहरू तलब भत्ता सुविधा खान्छन् यो राज्य संयन्त्रबाट। त्यसको इर्दगिर्द अरू खाले सहयोगी यताउति गर्दाखेरि 50,000 जति राजनीतिमा संलग्न मानिसहरू राजनीति बाहेक अरू केही कामै गर्दैनन्। ती राज्यको साधन स्रोत सम्पूर्ण तलब भत्ता सुविधा खाएर बसेका छन् 50,000 लगभग नेपालमा। ती मानिस यो विषम परिस्थिति नेपाली जन साह्रै दुखी छन्। स्थानीय तहमा पनि सरकार छ, प्रदेशमा पनि छ, केन्द्रमा छ, जनताका प्रतिनिधिहरू छन् जसले जनताले म माथि शासन गर मलाई अप्ठ्यारो पर्दा पनि ख्याल गर है भनेर यो दुःख जुन अहिलेको अवस्था छ कोभिड-19बाट नेपाली जन पीडित छन् ती जनतालाई ती जनप्रतिनिधिहरूले के भूमिका निर्वाहेका छन् के काम गरेका छन् र यो संसद यी जनप्रतिनिधिहरू पालिरहनुपर्छ रहिरहनुपर्छ भन्ने मान्यता राख्ने बताइदिनुहोस् त। ओलीजीले जुन संसदले काम गर्न सकेको छैन यो संसदको के आवश्यकता भनेर जो हान्नुभयो नि एक हिसाबले हेर्दा त ठिकै गर्नुभयो भन्ने अर्थ लाग्दैन भने होइन। के छ भने तपाईँले अब यो चाहिँ फेरि हाम्रो मुलुकको समग्र राजनीतिक जुन प्रणाली छ नि त्यसमा पनि हाम्रो निर्वाचन प्रणाली जुन छ नि त्यसको पनि यो प्रतिबिम्ब हो भन्ने मलाई लाग्छ। किनभने हामीले धेरैचोटि अब यो जुन तपाईँले उठाएको प्रश्न छ नि त्यसको म दुईवटा चिज भन्न चाहन्छु। पहिलो त के हो भने यो जुन जनतामा वितृष्णा उत्पन्न भएको हो कि केही मात्रामा उत्पन्न गराइएको हो। मलाई के लाग्छ यसको दुईटैको यो मिश्रण हो।
किनभने केही हामी जुन शासकहरू केन्द्रीकृत मानसिकताको जुन शासकहरू छ नि उहाँले जुन अहिले जुन हाम्रो संहितामा गएको छ नि किनभने तपाईँले स्थानीय सरकारलाई जुन स्थानीय प्रतिनिधिलाई जुन समावेशी गरेर जुन प्रतिनिधित्व गराएको छ नि तिनसँग चाहिँ सन्तुष्टि नभएको हुनाले तपाईँले उठाएको प्रश्न जुन छ नि कति ठाउँमा उहाँहरूको प्रयास इमान्दारीपूर्वक भएको पनि छ तर केन्द्र सरकारको जुन किसिमको जुन नियन्त्रण छ नि तपाईँले सुन्नुभयो होला नि केन्द्र सरकारसँगको प्रदेश सरकारसँगको अब ओली विरोधीको मान्छेको त कुरै छोड्थ्यो मिलेन 2 नम्बर प्रदेशको प्रदेश नम्बर 2 को हुँदा तपाईँले गण्डक प्रदेशमै हेर्नु हो भने जहिले पनि मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले चाहिँ केन्द्र सरकारले चाहिँ यो दिएन र त्यसै गरी स्थानीय सरकारमा जुन दिनुपर्ने जुन छ नि त्यो संविधानको उहाँले संविधानको मर्म र भावना दुईटैलाई चाहिँ मन नपराएको व्यक्तिको रूपमा चाहिँ हामीले हेर्नुपर्छ त्यो भने के हो भने अर्थात् स्थानीय तहलाई र प्रदेशलाई त्यस संविधान अनुरूपको अधिकार प्रत्यायोजन त्यस अनुरूप भएको छैन र उहाँहरूलाई चाहिँ पृथ्वी सुब्बाले के गर्यो भने उठाइरहनु भएको छ बारम्बार भन्नु र उल्टो के गर्यो भने कि त्यस तिनीहरू चाहिँ निकममा बेकममा काम नलाग्ने भए पनि प्रचार संयन्त्र किनभने तपाईँले ओलीजीको जुन भनौँ न ओली भनेको त पात्र हो नि अहिले चाहिँ हामीले नेपालको भन्नु पर्यो अमेरिकातिर चाहिँ भन्छ नि ट्रम्प एडमिनिस्ट्रेसन यो जस्तै अहिले चाहिँ ओली प्रशासनलाई के छ भनेदेखि जुन जुन कुरो मन परेको छैन त्यसलाई हान्दै जाने त्यो हान्दै जाने र उहाँको सम्बन्ध के हो भने जस्तै तपाईँले कार्यपालिका व्यवस्थापिका र न्यायपालिका भनौँ राज्यको जुन प्रमुख हामीले 2-3 राज्यका प्रमुख 3 अङ्ग हो तपाईँले हेर्नु भने कसरी कार्यपालिकाले चाहिँ न्यायपालिका र व्यवस्थापिकामाथि नियन्त्रण गरेको छ या त्यसलाई कमजोर पारेको या त्यसलाई औचित्यहीन बनाएको या मेरो अनुसार चल्न भनेर प्रयासहरू गरेको चाहिँ तपाईँले देखिरहनु हिजो पनि तपाईँले हेर्नु हो भने अब कतिसम्मको हुन्छ हिजो सँगसँगै कम गरे पनि तपाईँको प्रदेश प्रमुख भनेको राजनीतिक नियुक्ति त हो तर त्यसमा चाहिँ एकदम पार्टीको सक्रिय कार्यकर्ता भन्दा पनि अलिकता सम्मानित व्यक्तित्वहरूलाई हामी लान्छौँ र त्यो सम्मानित व्यक्तित्वहरूलाई के हुन्छन् उनको कार्यकाल पुरा या उनको नभइकन निकाल्दाखेरि के हुन्छ भने भोलि त्यो पदमा जाने व्यक्ति पनि छ नि थोरै स्वाभिमानी व्यक्तिहरू जान खोज्दैन फेरि चाहिँ के हुन्छ भने त्यही आफ्नो जुन व्यक्तिहरू छ नि ल्याउने जुन गर्नु भयो नि कि त हामीले त्यो गरिमाहरू राखिरहेको छैन अर्थात् प्रदेश प्रमुखहरूको अब त्यो औचित्य उनीहरू त्यो उनीहरूको मर्यादा रहन सकेन होइन रहेन हामी त के गर्छौँ राष्ट्रपति जस्तो जुन संस्था छ नि त्यसलाई नै मर्यादामा हामी रहन दिएनौँ त्यसैले ओलीजीको या ओली एडमिनिस्ट्रेसन भने ओली प्रशासनले के गर्न लाग्नु हो भने समग्रमा चाहिँ राज्यका जति यन्त्रहरू छ नि कार्यपालिका न्यायपालिका भनौँ राष्ट्रपतिको कार्यालय होला अरू केही संवैधानिक जुन अङ्गहरू छ कि त्यो सबैले उहाँले चाहिँ 2टा चिज गर्नुभयो हुन्छ या त कमजोर भन्नुभयो या त मेरो इच्छा र के भन्छ चाहना या आदेशअनुसार काम गर्नुभयो होइन भने त्यसलाई चाहिँ अपमानित र के भन्छ त्यसलाई बदनाम गराउनेतिरको चाहिँ गतिविधितिर चाहिँ हामी अगाडि बढ्छौँ परिवर्तनमाथिको प्रहार यसरी बुझ्नु अब यसलाई चाहिँ भन्नुहुन्छ भने मैले के हेर्छु भने अब ओलीजी जुन उदय भयो नि नेपालमा ओलीजीको उदय भनेको नेपालमा नाकाबन्दी विभिन्न कारणले लाग्यो त्यो नाकाबन्दीमा जनताहरूले ओलीजीको जुन सोचलाई साथ दिए त्यसलाई उहाँले चाहिँ विजय गर्नुभयो तर त्यो चिजलाई फेरि चाहिँ उहाँले जनतालाई चाहिँ जुन भन्छौँ नि हामी गौरव या आत्मनिर्भर या भनौँ न त्यो बनाउनुको सट्टा के भयो भने आगामी दिनमा चाहिँ हेर्नुहुन्छ नि आजभोलिको मितिमा मलाई लाग्छ म त्यति इतिहासको विद्यार्थी नभए पनि के देख्यो भने मलाई लाग्छ नेपालको इतिहासमा सम्भवतः विश्व स्वास्थ्यमै हुन्छ होला भोलि पर्सि केही मध्येको यस्तो प्रधानमन्त्री बन्नुभयो जसले चाहिँ एउटा छिमेकी देशको चाहिँ भनौँ न के अरे खोपिया भन्छ खुफिया एजेन्सी खुफिया संयन्त्र को प्रमुखलाई चाहिँ एक्लै राति भेट्नुभयो सामान्यतः के हुन्छ कुनै पनि देशको त्यो के भन्छ जनप्रतिनिधि तपाईँले हामी आध्यात्मिकमै पनि हेऱ्यो भने
कुनै पनि देशको प्रतिनिधि आयो भने सभामा उसको कुरो सुन्ने चलन छ, क्या सन्देशा लिएर आयो भनेर छ नि। तर हाम्रो प्रधानमन्त्रीजीले के भने जुन चिज लिएर उहाँले प्रधानमन्त्री बन्नुभयो, बहुमत ल्याउनु भयो, त्यो भनेको भारतीय विरोधी भनौँ न, हाम्रो स्पष्ट भाषामा भन्नु पर्यो भने भारत विरोधी सेन्टिमेन्ट मतले उहाँलाई चुलीमा पुर्यायो, ठुलो राजनीतिक नेताको रूपमा स्थापित गर्यो। तर काम चाहिँ त्यस्तो भयो। काम चाहिँ के भयो भने अहिले हेर्नुहुन्छ भनेदेखि उहाँले चाहिँ जे जति गर्नुहुन्छ, अहिले त मैले अब अलिकता यो दुई देश बिचको सम्बन्धलाई नजिकैबाट नभए थोर बहुत निहालेको छ। हाम्रो सबै कुरो चाहिँ भारतको परनिर्भरतातिर धकेलिदिनु भयो। भित्रभित्र तपाईँले आज तेलको पाइपलाइनको कुरो गर्नुहोस् या बिजुलीको कुरो गर्नुहोस् या अरू जति समग्र जुन छ नि हाम्रो, र हुँदा जुन अरू चिजहरू आइरहेछ नि, यो सबै भनेको हामी अहिले त भारतबाट सबै कुरो भन्ने कुरो गर्छौँ। त्यसलाई चाहिँ मितवत रूपमा र आफ्नो अर्थतन्त्रलाई उकास्नुको सट्टा चाहिँ उहाँले के गर्नुभयो नि, यस्तो सपना देखाउनु भयो नि सबै। अब तपाईँ हामीले अहिले कोभिडको कुरो गर्दाखेरि 1 वर्षमा उहाँले अस्पताल चाहिँ यहीँबाट चाहिँ शिलान्यासको कुरो गर्नुभयो। यहाँ भएको वीर अस्पतालको चाहिँ एउटा भनौँ न हाम्रो अक्सिजनको मसिनसम्म चलेको छैन, तर उहाँले धरारा र टावरको कुरो गर्नुभयो, तर स्कुल शिक्षा र स्वास्थ्यको कुरो गर्नु। त्यसैले संविधानको सस्तो लोकप्रियताका लागि होइन, सस्तो लोकप्रियता होइन, यसको पछाडि तपाईँले ठुलो अर्थतन्त्रसँग जोडिएछ। जस्तै तपाईँले ठुल्ठुलो योजना बनाउँदाखेरि जुन छ नि, धरारा भन्नुहोस् या टावर भन्नुहोस् भने त्यो चाहिँ एउटा जुन मध्यम र यो दलाल पुँजीपति वर्गको छ नि। किनभने धरारामा गरिबको घर बनाएको छैन, स्कुल बनाएको छैन, पानीको आकार छ, तर धरारा किन भन्छ, धरारामा ठुलो ठेक्का छ। धराराको अझै भन्नुहुन्छ भने कामै नसिद्धिकन अझै 1 वर्ष बाँकी छ, उद्घाटन गर्नलाई हतार छ। त्यसले चाहिँ हाम्रो कोभिडमा के प्रभाव पारेछ त्यो अझै त्यो अध्ययनको विषय छ। उहाँले चाहिँ भन्नु अयोध्यामा गएर चाहिँ के भन्छ, यो माडीमा गएर चाहिँ यो राम सीताको लगाउनुहुन्छ। त्यसमा त एउटा गजबको तपाईँले हेर्नुभयो होला, हामीले त्यसलाई फेरि तपाईँको यो जुन ओलीजीकै कुरो हुँदाखेरि मैले दुईटै कुरोले जोड्न खोजेको भने यो मार्क्सवाद जुन हामी कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अहिले प्रतिनिधित्व गरौँ या ओलीजीको मान्छेहरूले त्यसले गर्ला, अरूहरू पनि हामी, किनभने हामी कम्युनिस्ट भने त 1 दर्जनभन्दा कम त छैनौँ यहाँ नेतृत्व गरिरहेको। त्यो बेलामा उहाँले जुन यहाँबाट राम जानकी के राम सीताको जुन पठाउनु भयो नि, त्यसले चाहिँ के गरिदियो, मार्क्सवादलाई चाहिँ को हुन्छ नि एउटाले लेख्यो, मार्क्सवादको सब यात्रा भन्नुहोस्। या अब ओलीजीले हिजो चाहिँ लाल सलाम गर्नुहुन्छ भने अब चाहिँ उहाँले राम सलाम गर्नेतिर जानुभयो। भनेपछि के हो भने अब चाहिँ जुन अघि मैले राजा महेन्द्रको कुरो गर्दै थियो नि, नदेख्ने किसिमले अहिले ओलीजी भने पनि त्यो किसिमको झझलको चाहिँ तपाईँले देख्नुहुन्छ। त्यो भनेको के नि, केन्द्रीकृत राज्य व्यवस्था, विचार मान्यता आदर्श सैद्धान्तिक विचलित हुँदै जान्छ। त्यो त उहाँ विचलित होइन कि उहाँले त अब धेरै मभन्दा सिनियर लिडरहरूले पनि अब उहाँले कम्युनिस्ट रहनु भएन। वैचारिक स्खलनको कुरो मैले बताइहालेँ कि राम सीताको यसले चाहिँ मार्क्सवादको शवयात्रा भन्नुहोस् या कम्युनिस्टहरूले लाल सलाम गर्ने ठाउँमा राम सलाम गर्नेतिरको जुन अभिव्यक्तिहरू छ नि, त्यो एउटा त छँदैछ। तर त्योभन्दा अझ दर्दनाक कुरो के छ भनेदेखि आज कोभिडले गर्दाखेरि र हेर्नुहोस् है, कोभिडको सँगसँगै हामीले एउटा कुरो बिर्सनु हुन कि नेपाल यस्तो मुलुक पनि जसमा चाहिँ जलवायु परिवर्तनको ठुलो प्रभाव छ। त्यसैले हामी कोभिड, किनभने तपाईँले वायु प्रदूषणबाट हामी नेपाल चाहिँ केही समयसम्म 2 सप्ताहसम्म त संसारको 1 नम्बर 2 नम्बरमा थियौँ, हो कि। त्यसले के गर्यो, जुन जनस्वास्थ्यमा जुन हाम्रो जनजीविका, दुईटा कुरा सँगसँगै हेर्नुपर्छ, जनस्वास्थ्य र जनजीविका। हाम्रो जनजीविका कस्तो छ भने अहिले तपाईँले 2-3टा तथ्याङ्क हेर्नु भने कलाही लाग्दो छ। उहाँले चाहिँ सडक चाहिँ मानवविहीन कुनै के बच्चाको कुरो गर्नुभयो। आज चाहिँ के आयो, केही दिन अगाडिको कुरो, 11 लाख नेपालीमा बाल श्रमिक हो। मे दिवसमा उहाँले एउटा भाषण गर्नुहुन्छ, तर यथार्थ के छ भने आज 11 लाख श्रमिक छ। आज 12 लाख जनसङ्ख्या छ गरिबीको रेखा मुनि छ, जसलाई कि आज नखायो भने के खाने छ, हो कि।
स्वास्थ्यको अवस्था त भन्नै परेन तपाईँ। हामीले अहिले कोभिडको अवस्था चाहिँ हाम्रो कति कमजोर अवस्था स्वास्थ्य झार चाहिँ बनाउने टावर चाहिँ बनाउने तर जनस्वास्थ्यको लागि जनजीविकाको लागि चाहिँ हामी न अस्पताल बनाउने न हामी जीवको पार्धनको अरू रोजगारीको चाहिँ तपाईँले भनेको कुरा एकदम ठिक। त्यसमा म विमति जनाउँदै अनि तपाईँको अब कुरा आउँदै थियो कि तपाईँले जुन जनप्रतिनिधिमाथि जुन उठाउनु भयो नि 37,000मा 37,000मा मलाई के लाग्छ यो एउटा अनुसन्धानको विषय पनि हुनसक्छ। तर मेरो के छ भन्छ कि त्यो जनप्रतिनिधिहरूले गर्न नसकेको चाहिँ यो हाम्रो पहिलोचोटि धेरै लामो समयपछिको यो हाम्रो के भन्छ चुनाव भएर आएको त जनप्रतिनिधि र यो गर्दाखेरि जुन 753 जुन बनाए नि त्यो बारेमा पनि हामीले पुनर्विचार गर्नुपर्ने जस्तो मलाई लाग्छ। स्थानीय सरकारले चाहिँ बलियो बनाउने हो। यहाँ त के हुन्छ एक वडाबाट अर्को वडा जान पनि 2 दिन लाग्ने भनेपछि हामी यस्तो किसिमको त्यो प्रशासकीय जुन स्थानीय जुन छ स्थानीय यो गभर्नेन्स यो सञ्चालन गर्ने जुन छ नि स्थानीय सरकारको त्यसको क्षेत्रफल र त्यसको स्रोत र गाउँपालिका र होइन पालिका चाहिँ जे होस् नगर म हिजो मात्र अब तपाईँले एउटा नगरपालिकाबाट भन्नु पर्यो भने मान्छेले टेलिफोन समात्दै नै भन्छ। हामी एउटा नगरपालिकाको कुरो गर्छौँ कि हाम्रो नगरपालिकाहरू भनेको नगरपालिका चाहिँ घोषणा गर्थ्यौँ आधारभूत पक्ष आधारभूत सुविधाहरू केही छैन। गाउँपालिकाहरूको पनि कस्तो छ भने यति ठुलो ठुलो दूरीहरूमा छ नि यो कि त्यसले गर्दाखेरि उसले दिने जुन सेवा र जुन थियो नि त्यो पनि गर्न नसकेको सम्पर्क टुट्ने दोस्रो एउटा कुरो यो हो कि माने उसको बनोट नै हामीले पुनर्विचार गर्नुपर्ने जुन अघि तपाईँले मैले भन्दै थिएँ नि निर्वाचन प्रणालीको बारे हाम्रो स्थानीय सरकारको जुन स्वरूप र बनोटको बारेमा हामीले किनभने हामी भर्खर चाहिँ यो पहिलोचोटि चाहिँ प्रयास गरिरहेको किनभने तपाईँ 4000 गाउँपालिकाको प्लसकोबाट हामी गुज्रेको अब अहिले हामी एकाएक चाहिँ 753मा गयौँ र तपाईँले यिनीहरूको अर्को के छ भने यसलाई हामी समावेशी बनायौँ। यसमा अहिले दलितको प्रतिनिधित्व त्यसैले तपाईँले एउटा दलित जब राज्य प्रशासनमा महिला जब राज्य प्रशासन समावेशी हुँदाखेरि तपाईँले उसलाई चाहिँ हिजोको जस्तै प्रतिफल एकैचोटि खोज्न जुन हामी गरेका छौँ नि प्रयास र त्यसमा अर्को के छ भने राजनीतिक पार्टीहरूले जुन छ नि जतिखेर यो पठाए नि हामी यो जो के भन्छ प्रतिनिधि त्यो प्रतिनिधिलाई पनि हामीले नैतिक रूपमा प्रशासनिक रूपमा राजनीतिक रूपमा वैचारिक रूपमा चाहिँ प्रशिक्षित गर्न सकेनौँ। मलाई अहिले के लाग्छ तपाईँलाई म यो किन यो विषय मैले उठान गरेको भने जनप्रतिनिधिहरूको सवाल त्यो जो कर्मचारी संयन्त्र छ या सुरक्षा संयन्त्र छ या यो स्वास्थ्यसँग सम्बन्धित जो व्यक्तिहरू छन् उनीहरूले जुन ढङ्गले भूमिका निभाइरहेका छन् ठुलो सङ्कटको अवस्थामा पनि आफ्नो ज्यान जोखिममा राखेर जसरी काम गरिरहेका छन् त जसलाई जनप्रतिनिधि भनिन्छ नि र राजनीतिक दलले आफूलाई समग्रमा यो जनताको म अभिभावकीय भूमिका निभाउने म हुँ भनेर दाबी गर्छ। जनताले मत पनि दिएका छन् त्यही मतको आधारमा ऊ ठालु पनि बनेको छ। ती मानिस यतिखेर कहाँ छन् भन्ने एउटा जीवित प्रश्न छ कि त्यसकारण मैले होइन अब यसमा के छ भने तपाईँले केही मात्रामा त हेर्नुहोस् योभन्दा अगाडिको पनि जुन हाम्रो कोभिड थियो नि त्यो बेलामा जनप्रतिनिधिहरूले आफ्नो क्षमताले चाहिँ मलाई लाग्छ जति मैले हेर्छु नि स्थानीय समाचारहरू तिनीहरूले आफ्नो पहिलो प्रयासमा चाहिँ सफल भएकै भन्छु म त्यसलाई चाहिँ धेरै नकारात्मक हेर्दिनँ। अहिले के भइगयो भने अहिलेको जुन भन्नुहुन्छ नि पहिलोमा अलिकति काम गरे पहिलामा काम गर्यो अब अहिले दोस्रोमा चाहिँ अब बल्ल तात्दैछ भन्छु किनभने मैले अघि नै जुन भने नि केन्द्र सरकारबाट के भन्छ भने केही छैन हामी लकडाउन गर्दैनौँ त्यसले के सन्देश दियो भनेदेखि अब चाहिँ यो कोभिड चाहिँ त्यो हामी कहाँ आउँदैन हाम्रो जुन जनजीवन जुन किसिमले अगाडि बढायो नि हो कि जस्तै तपाईँले सरकारले भनौँ म कहिले काहीँ त्यो क्षेत्र भने नि एकैचोटि कि त बन्द कि जाऊ तपाईँले बिस्तारै हुन्छ नि जोर बिजोर गर्न सक्थ्यो कार्यालयले एकैचोटि चौथाइ गर्थ्यो पहिले आधी गर्न सक्थ्यो या 30% गर्न सक्थ्यो भनेको के भनेदेखि तपाईँले जनप्रतिनिधि र केन्द्रीय प्रतिनिधिको बिचमा एउटा त समन्वय पनि छैन समन्वय किनभने एकअर्कासँग जहिले पनि सुरुदेखि नै मैले भने नि यो मानसिकता चाहिँ केन्द्रमा बस्नेको चाहिँ यिनीहरू मेरो शाखा हुन् यो जुन छ नि 3टा सरकार चाहिँ त्यो
स्वतन्त्र रूपको आफ्नै सरकार हुन्। यिनको कार्यपालिका, यिनको न्यायपालिका, यिनको चाहिँ व्यवस्थापिका छ। र यो कुरो चाहिँ हामीले नेकपा माओवादीको लागि भन्नुहुन्छ भने यो एकदमै जरुरी छ कि हामी चाहिँ स्थानीय सरकारलाई, किनभने समाजवादको अधिकार सम्पन्न संघात्मक ढाँचाको त्यो कल्पना हो र हामी अहिले पनि सोच केन्द्रको त्यस अनुरूपको भएन होइन। हाम्रो माओवादी केन्द्रको अहिले पनि भन्नुहुन्छ भने प्रमुख साथीहरूको म कुरो गर्छु, अब केहीको म थाहा नहोला, किनभने अहिले हामी कहाँ पनि चुनाव जित्ने नाउँमा या अब हिजो चाहिँ समीकरण गर्ने बेलामा, किन चुनाव त हामीले दुईटै पार्टी मिलेर एकअर्काले कुन उम्मेदवार कसरी गर्ने गरेको हो। यो बेलामा भन्नुहुन्छ भनेदेखि के हो भने हाम्रो नेकपा माओवादी केन्द्रको के भने हामी चाहिँ स्थानीय सरकारलाई चाहिँ बलियो बनाउन चाहन्छौँ, क्षमतावान बनाउन। तपाईँहरूको मान्यता त्यो। म तपाईँसँग नि, तपाईँ साइन्सको एउटा विज्ञानको विद्यार्थी पनि भएको नाताले यो विषय अलिकति अर्थपूर्ण हुन सक्छ कि पहिले चाहिँ काम गरे, अहिले चाहिँ अलिक तात्दैछन् जनप्रतिनिधिहरू, धेरै आक्षेप लगाइहाल्ने ठाउँ छैन जो भनिरहनु भएको छ नि तपाईँ। यो जो भाइरस छ कस्तो हाम्रो राजनीतिक संयन्त्र, कस्तो खालको चाहिँ चुस्त दुरुस्त कसरी बनाएको होला, यो लाज मर्दो। फर्स्ट आएपछि सेकेन्ड वेभ आउन सक्छ, थर्ड पनि आउँछ, फोर्थ पनि आउँछ, फिफ्थ पनि आउँछ, यो त धेरै दशौं वेभहरू आउन सक्छ भन्ने हिसाब किताब नहुने कहिल्यै एक। दोस्रो, तपाईँ अहिले दृश्य देख्दै हुनुहुन्छ पशुपतिमा, आर्यघाट त्यहाँ अहिले लास जलाउने ठाउँ नभएर चौरमा गणना जलाउन थालिएको छ, जुन एउटा दृश्य हेर्दा मान्छे आतंकित छ, डराइरहेका छन्, जसलाई अभिभावक ठानिन्छ नि, एउटा सामान्य बालबालिकाको जसरी बाबुआमाले भूमिका निर्वाह गर्छ, राजनीति गर्ने त्यसको अगुवा र खास गरी जनप्रतिनिधिले त त्यो रूपमा आफूलाई ग्रहण गरेर अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने। अनि राज्य पनि लोक कल्याणकारी राज्य हो है भनिन्छ नि। अब भ्याक्सिन पनि छैन, कहाँबाट आउने हो थाहा भएन, अहिलेसम्म टुङ्गो छैन, रुसबाट ल्याउने स्पुत्निक भनेर भनिएको छ, त्यो पनि के हो भारतबाट दिने सम्भावना रहेन, दिन्न भनेर भन्यो, किनभने उसको आफ्नै सङ्कट छ। यही बिचमा बिपिन रावत अर्थात् चिफ अफ डिफेन्स स्टाफ, सेनाका पूर्व सेनापति, स्थल सेनापति र अहिले समग्र जल स्थल र हवाई सेनाका प्रमुख नेपाल आउने कुरा पनि आइरहेको छ। यो यावत दृश्य हेर्दा नि हाम्रो यो संयन्त्र, हाम्रो यो सिस्टम, हाम्रो जनप्रतिनिधि, अब नेपाली जनले पचाउँछन्, यी मानिसहरूलाई बोकेरै हिँडिरहन्छन् भन्ने तपाईँलाई लाग्छ? होइन, अब यसलाई पहिले जाउँ। अब यो विज्ञानको कुरो तपाईँले यो जुन व्यवहार देख्नुहुन्छ नि, त्यसको लागि मैले तपाईँको भन्नु सञ्चार माध्यममा के भने हाम्रो सायद नेपाल मात्र एउटा देश होला प्रधानमन्त्रीको वैज्ञानिक सल्लाहकार नभएको। वैज्ञानिक सल्लाह साइन्स, किनभने उहाँले विज्ञान चाहिँदैन, उहाँले विज्ञान होइन। अब तपाईँले योभन्दा अगाडि किन थोरै भयो भनेको पनि मैले पृष्ठभूमि भन्न चाहन्छु। त्यतिखेर गिरिराज माननीय मन्त्रीज्यू हुँदाखेरि हामीले विज्ञान मन्त्रालय मेरो संयोजकत्वमा एउटा विशेष कमिटी बनाएको थियौँ। यो कोभिड सङ्क्रमणको बारेमा हामी त्यो बेलामा हजारौँ मान्छेलाई परिचालन गरेका थियौँ, वैज्ञानिक समुदायलाई, शिक्षकहरूलाई, अरूहरूलाई। अहिले के भयो भने जुन किसिमको तपाईँले भन्नु, अब दोस्रो वेभ आउँछ भने हामी केही मान्छेले भनिराख्यौँ, तर प्रधानमन्त्रीजीको राजनीतिक महत्त्वाकांक्षा त्यसलाई पत्याउँदै पत्याउनु न। उहाँले छिमेकमा मोदीजीलाई हेर्नुभयो, चुनाव गराउँदै हुनुहुन्छ, उहाँले कुम्भ मेलामा हाम्रो राजा जानुभयो, यहाँ चाहिँ ओलीजीले यहाँबाट चाहिँ रथयात्रा गरिदिनु भयो रामजानकीको, बालुवाटारमा, धरारामा, यस्तो कति भयो हो कि भनी के भने हामीले हामी सञ्चार माध्यमले त धेरैचोटि सरकारले अहिले निर्णय गरे हुन्छ, त्यसको 1 घण्टापछि मन्त्री प्रधानमन्त्रीले त्यो निर्णयहरूको उल्लङ्घन गरिरहेको हुन्छ भनेपछि तपाईँले वैज्ञानिकको कुरो कहिलेकाहीँ या जनस्वास्थ्यको विज्ञको कुरो सुनेर निर्णय चाहिँ गर्नुभयो, तर त्यो निर्णयले कार्यान्वयन नगर्दाखेरि चाहिँ हामीले र आम जनताले पनि के छ भने हाम्रो के भन्छ नेपाली जनतालाई तपाईँले यो लक्ष्मीप्रसाद देवकोटादेखि लिएर प्रभु मलाई भेडो बनाइदेऊ त्यसै गरी भन्नुहुन्छ भने यो गणेश मानजीले एकचोटि भन्नुभएको छ कि यहाँको जनताहरू भेडा हुन्, भेडिया धसान भन्छ।
एउटा अगाडि पनि सबै जान्छन्, चाहे जे खाल्टोमा खसौँ। हामी त्यो के छौँ नि, यत्रो कोभिडको सङ्क्रमणको जुन जनचेतनाको कुरो गर्दाखेरि पनि हामी राजनीतिक कर्मीलाई मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने हामी अझै पनि भारदाडियावाला छौँ। भारदाडिया सभामा किन नगयो भने माओवादी केन्द्रको बैठकमा नगयो भने भारदाडी सभा छुट्टै जस्तो होला, ओलीजीको नगयो भने त्यो होला भनेको। हामीले तपाईँले यो सबै समग्र प्रश्नको उठाएको बारेमा मैले चाहिँ कतातिर निष्कर्ष पुर्याउँछु। हाम्रो चाहिँ पहिले त निर्वाचन प्रणाली जुन लोकतन्त्रको बारे भनेको छु नि, त्यो बारेमा चाहिँ हामीले गम्भीरतापूर्वक सोच्नुपर्ने हुन्छ, पुनर्विचार गर्नुपर्ने। यसरी चल्दैन भन्ने, यसरी चल्दैन निर्वाचन प्रणाली। यो समग्र नेकपा माओवादी केन्द्र नै यो निष्कर्षमा पुगेको हो कि तपाईँ एज अ स्थायी समितिको सदस्य मैले आफ्नो विवेकको मात्रै मैले आफ्नो विवेकको कुरो गर्छु र म यो कुरो पार्टीमा पनि जुन छ नि यो राख्नुहुन्छ। दोस्रो के छ भने अहिलेको नेतृत्व जुन छ नि राजनीतिक पार्टीको नामै तोकेर भन्नु पर्यो, जुन यो पार्टीका प्रमुखहरू छन्। प्रमुख भनेको केपी ओलीजी, प्रचण्डजी, माधवजी, शेरबहादुरजी, झलनाथजी, या प्रयास गर्दै हुन्छ वामदेव गौतमजी, या महन्त ठाकुर, बाबुराम, उपेन्द्र यादव। यो उहाँहरूले के बुझिदिनु पर्यो कि यो जुन दशक, म भन्छु यो दशक 2010 देखि 2020मा विश्वमा धेरै ठुलो परिवर्तन र नेपालमा पनि धेरै ठुलो वैज्ञानिक र प्रविधि ल्याएको परिवर्तनको बेलामा तपाईहरूले अब यो जुन तपाईहरूले भन्छौँ नि, हामी भन्छौँ डिजाइन गरेको जुन सिस्टम छ नि ले काम गर्न छोड्यो र तपाईहरूले त्यसलाई चाहिँ त्यसैले मैले असफल भन्दा पनि कहिलेकाहीँ के हुन्छ त्यो असफल नेतृत्व भन्दा पनि उहाँहरूले अब यो सिस्टमलाई चलाउन सक्ने चाहिँ क्षमतावान हुनु भएन। त्यसैले उहाँहरूसँग म कहिलेकाहीँ विनम्र के अनुरोध गर्छु, तपाईँहरूले बिस्तारै नयाँ पुस्तालाई, क्षमतावान पुस्तालाई चाहिँ सत्ता हस्तान्तरण गर्नको लागि चाहिँ तपाईँको चाहिँ पहिलो दायित्व जस्तो मलाई लाग्छ आजभोलि। उहाँहरूले आफै छोडिदिनु पर्यो, उहाँहरूले छोड्ने र नयाँ पुस्तालाई बिस्तारै ल्याउने। हजुर, उचालेको कुकुरले मृग मार्दैन भन्छ नि, जो तपाईँ नयाँ पुस्ताको कुरा गरिरहनु भएको छ, दोस्रो तेस्रो चौथो यी हामीले हेरिसकेका छौँ। चौथो पुस्तासम्मका मानिस मन्त्री भइसकेका छन्। तिनका चरित्र, तिनका अनुभवले के देखा, तिनले गरेको कामबाट के देखिन्छ भने त्यो क्षमता त्यसले पनि देखाउन सकेको छैन र ऊ थुतेर लिन त तयारै छैन। उसको फेर समातेर हुन्छ नि, त्यसो धोतीको फेर अथवा पटुकीको फेर समातेर नेताको पछि हिँडिरहेछ। त्यो जबरजस्ती उसले थुतेर लिने हो नि त राजनीति नेतृत्व भनेको त। अनि कसरी सम्भव हुन्छ यो दुइटै? अब अहिलेको के भने तपाईँले, मैले के भन्छु भने तपाईँले यदि सबै यो नेताहरूको भने नि मैले इतिहास हेर्नु भने उनीहरूले आफ्नो 45को उम्रमा 40-45 पछि छ नि उहाँहरूले कसैले छुटेर लिए, थुतेर लिए। तपाईँले इतिहास हेर्नु सबैको, कहिले फुटे फेरि चाहिँ हिम्मत गरे, अर्कै बाँटे। त्यसैले मैले के भन्न खोजेको भने अबको नयाँ पुस्ताको पनि जिम्मेवारी पनि हो नैतिक रूपमा, राजनीतिक रूपमा र उहाँहरूको आफ्नै लागि कि अब तपाईँहरूले चाहिँ त्यो जुन पुरानो नेताहरूको जुन छ नि पछि नलागेर तपाईँहरूले आफ्नो के भन्छ अङ्ग्रेजीमा गट्स भन्छ नि, आँट देखाउनुहोस्, आउनुहोस्। अबको युवा पुस्तालाई चाहिँ तपाईँ हिम्मत गर्नुहोस् भने पनि तपाईँको जो सञ्चार माध्यमबाट मैले विनम्र। तर के हुन्छ भने कहिलेकाहीँ मैले के हुन्छ भने कुशल र आदरणीय जुन हुन्छ नि परिवारको अभिभावकलाई के हुन्छ भने उसले बिस्तारै आफूले जे सक्यो गर्यो, समय आएपछि चाहिँ बिस्तारै त्यो हुन्छ नि हामीले राजपाट भन्छौँ नि, त्यो चाहिँ नयाँ पुस्तालाई हस्तान्तरण गर्दै जानुपर्छ। त्यो चाहिँ नयाँ पुस्ताको हिजोको समयभन्दा पनि अहिले के छ भने मलाई भन्नुहुन्छ भने यो भन्छ नि यो उम्रमा सैद्धान्तिक भन्दा पनि जीवनको अनुभवले के भन्छ भने अब यो हाम्रो जुन भनौँ 20-30 वर्ष चार पार्टी चलाएको नेतृत्वहरूले यो अवस्थामा मुलुकलाई जति सक्यो हामीले गऱ्यौँ। अब नयाँ पुस्ताको लागि उहाँहरूले चाहिँ मार्ग प्रशस्त गरिदिनुपर्छ। अब त्यसको लागि अब कहिलेकाहीँ सानो यो हुन्छ नि यो सङ्क्रमण काल पनि होला, कहिलेकाहीँ त्यो भित्रबाट ल्याउने पनि होला। त्यसैले अहिले नेपालको राजनीतिक अर्को सङ्कट के हो भने यो जुन नेतृत्व जुन छ नि पुरानो नेतृत्व चाहिँ गर्न नसकेको,
नयाँ नेतृत्व चाहिँ अलिकता सशक्त भएर अगाडि स्थापित हुन नसकेको हाम्रो जुन चाहिँ सञ्चार माध्यमको र हामी जस्तो सबै सचेत नागरिकको के जिम्मेवारी हो भने तपाईँलाई कसैले अपमानित गरे हिजोको जुन योगदान जे जोड्नु त्यसको लागि उचित सम्मान गर्दै अब तपाईँहरूले विश्राम लिदिनुहोस् र अभिभावकत्व भूमिका गरिदिनुहोस् र नयाँ पुस्तालाई चाहिँ यो चिज दिनको लागि तपाईँले पनि भूमिका खेल्नु पर्यो, नयाँ पुस्ताले पनि अग्रसरता लिनु पर्यो भन्ने मलाई आजको लाग्छ। जुन अहिले यो समग्र राजनीतिको जुन भन्नुहुन्छ भने सङ्कटको अवस्थामा के छ भने कहिलेकाहीँ हामीले एउटा बोल्ड डिसिजन भन्छौँ कि निर्णय के गर्नु पर्यो भने कि अब चाहिँ नयाँ पुस्ताले चाहिँ हामी चाहिँ राजपाट सम्हाल्नको लागि चाहिँ अगाडि बढौँ भने भन्न चाहन्छु। तपाईँको अब फेरि म दुईवटा कुरोको बारेमा एउटा यो वैज्ञानिकको कुरो चाहिँ हाम्रो सरकारले सुनिरहेको छैन, समाजले पनि सुनिरहेको छैन। मलाई चाहिँ कोभिड पश्चात नेपालमा एउटा आम विज्ञानको कुरो जुन भन्छौँ नि हामी त्यो बारेमा चाहिँ समाज वैज्ञानिक रूपमा सचेत हो भने यस्तो महामारी या अरू चिजहरूसँग चाहिँ सजिलो रूपमा बिस्तारै त्यो चाहिँ समाधान गर्न सक्छ। किनभने वैज्ञानिक कुरो बुझ्छ, किन जानेर तपाईँ केही कुरो गर्नु भन्नुहोस् भने त्यसले पटक पटक गर्छ, अरूले भन्यो एकछिन गऱ्यो फेरि बिर्स्यो। त्यसैले एउटा विज्ञानलाई बढाउनु पर्ने एउटा सबक सिकाएको छ। दोस्रो के छ भने जुन राजनीतिक नेतृत्वको गर्नुभयो, हामी कहाँ नदेख्ने किसिमको जनप्रतिनिधिलाई जुन भनौँ न अब त्यसलाई बदनाम त गर्नुभन्दा पनि यिनीहरूको काम छैन भन्ने होइन, गर्न चाहिँ जनप्रतिनिधि नै तल स्थानीय सरकारलाई नै बलियो बनाउँदै जाने हो, जसले गर्दाखेरि तपाईँको दैनिक जीवनको समस्या बिस्तारै उनको क्षमताहरू पनि अभिवृद्धि गर्नुपर्ने हुन्छ। यो दोस्रो। तेस्रो भनेको राजनीतिक पार्टिजहरूको अब हामी जस्ता नेतृत्वमा माथिल्लो खास गरेर हामी उहिलेदेखि भन्छौँ 70 काटेको मान्छेहरू चाहिँ सकभर चाहिँ त्यो सक्रिय राजनीतिक जीवन लिनुहुन्न। 70 वर्ष काटेपछि सामान्यतया अहिलेको पहिले त अब त्यो उम्रको बारेमा होला, तर कुन भनौँ न, तर अहिले के छ भने कमसेकम जसरी धेरै देशमा तपाईँले देख्नुभयो होला कि मैले अघि जुन 10 वर्षको कुरो गरेको थिएँ नि, तपाईँले जति विकसित या जहाँ लोकतन्त्र बलियो छ भने एउटा राष्ट्रपति एउटा प्रमुखहरू सकभर 10 वर्षभन्दा बढी 2 टर्म्सभन्दा बढी खाँदैन। त्यो के हो भने त्यो 10 वर्षमा समाजमा एउटा परिवर्तन आउँछ, त्यो परिवर्तनले त्यो नेतृत्वले कसरी सम्बोधन गर्न सक्छ। त्यसैले अहिले पनि नेपालमा के छ भने अब हाम्रो नेपालको पुरानो पछिएको देश भएको हुनाले उहाँहरूले कोही 20 वर्ष, कोही 25 वर्ष, कोही 30 वर्ष गर्नुभयो, त्यसको लागि उहाँहरूलाई उच्च सम्मान गर्दै चाहिँ के छ भने नयाँ पुस्तालाई चाहिँ हामीले चाहिँ अग्रसरता मार्ग प्रशस्त गर्नुपर्छ। अब म तपाईँसँग नि हजुर प्रदेश प्रमुख 2 जना झिकिदिएकोमा तपाईँले पनि यसो चिन्ता जस्तो देखाउनु भयो होइन? पहिले पनि 1 जना झिक्यो, 3वटा, यी 3 जना माओवादीकै मानिस झिकिएका छन्, माओवादी केन्द्रका। एउटा नैतिक विषय हुन्छ नि, सरकारमा परिवर्तन आएपछि जसबाट नियुक्त भइएको थियो, जुन विचारबाट निर्देशित मानिसहरू त्यो जिम्मेवारीमा थिए, त्यो नैतिक हिसाबले अर्कोको पकडमा गइसकेपछि त छोडिदिनु पर्छ भन्ने एउटा नैतिक बोध त हुनुपर्ने नि। त्यो निकाल्यो भनेर किन चिन्ता व्यक्त गर्नु? बताउनुहोस् त, यो राजनीति गर्ने मान्छे सधैँ तलब खाएर राज्यको सुविधा लिएर मात्रै बसिरहने हो र? यो तपाईँले उठाएकोमा चाहिँ के छ भनेदेखि यो राजनीतिक मूल्य र मान्यता छ नि, खालि ओलीजीलाई मात्र यो हुन्छ नि, ओलीजीले राजीनामा दिनु भएन, उहाँले संसद विघटन गरेको, सर्वोच्चले पुनर्स्थापन गरे पनि हामीले गाली गर्दै गयौँ। तर हामीले पनि ओलीजीले अब चाहिँ एक छत्र गर्छ उनले आफ्नो हिसाबले, त्यसैले हामीहरू पनि आफ्नो जुन छ नि हिजो त्यो सहमतिमा भएको कुरोलाई बिस्तारै चाहिँ ठाउँ छोड्दै गयो भने राम्रो हुन्थ्यो। त्यो चाहिँ तपाईँले उठाए सुविधा पनि कहीँ न कहीँ यो नैतिकता पनि विकास गर्नुपर्ने चाहिँ जरुरी छ जस्तो तपाईँले उठाएपछि। तर यो के छ भने अहिले धेरैजनाले के लागेको थियो भने कि एउटा हुन्छ नि राजनीतिमा या सामान्य रूपमा अब यो जुन यो प्रदेश प्रमुखहरू त राजनीतिक रूपमा त हस्तक्षेप गर्दैन। तर अमिक शेरचन्दजीलाई अथवा समथिङ के परियार पहिले हुनुहुन्थ्यो, उहाँहरू त खाली माओवादीकै मान्छे हो नि, होइन? त्यो त माओवादी केन्द्रका, त्यो त लाज उहाँहरूलाई आफैलाई लाग्नु पर्ने जुन छ नि। तपाईँले यो कुरोमा चाहिँ अब मलाई के लाग्छ भने आगामी दिनमा
यस्तो चरित्रहरू चाहिँ अरू राजनीतिक पार्टीले पनि हामी सबैले सिक्नु पर्यो कि मेरो सरकार गइसकेपछि छोड्नुपर्छ भन्ने। मैले चाहिँ छोड्यो भने चाहिँ समाजले त्यसलाई चाहिँ उत्तम मान्छ, किनभने उसले पनि मार्ग प्रशस्त गरिदिनुपर्छ। अब म यहाँसँग ठिक विषय, तपाईँ एउटा बुझकी व्यक्ति, विज्ञान तथा प्रविधि मन्त्रालय पनि तपाईँले ड्राइभ गरिसक्नु भएको छ, त्यो विषय म उठाउँछु एकछिनपछि। तर मेरो एउटा प्रश्नको तपाईँले जवाब दिनुभएको छैन। ओलीजीले समग्रमा जे गरिरहनु भएको छ, बदमासी गरिरहनु छ, सिद्ध्याउन लाग्नुभयो, सिस्टम कोल्याप्स सबै भन्दै हुनुहुन्छ तपाईँ। तपाईँ त्यो पार्टीको नेकपा माओवादी केन्द्रको स्थायी समिति सदस्य, अनि ओलीलाई दिएको समर्थन किन फिर्ता नलिए? अब हेर्नुहोस्, यही मैले अघि भन्दै हामीले बुझाउनु नर्छ, ओलीजीलाई जुन छ नि यो समर्थन फिर्ता लियौँ भन्दा निर्णय गर्नु, स्थायी समितिले आजबाट हामीले छोडिदियौँ, ओलीलाई अब समर्थन छैन, संसदलाई लेखेर दिनुहोस् न। हामीले आफ्नै निर्णय पनि सचिवालय हेर्नुहुन्छ भने कन्फ्युजिङ छ। मैले तपाईँलाई भन्छु, एक तर्फबाट देव गुरुङजीले हामी के भन्यौँ भने संसदमा भनेपछि संसदमा सचेतकले बोल्ने कुरो, प्रमुख सचेतक बोल्ने त अथेन्टिक हो नि पार्टीको। उहाँले के गर्नुभयो, प्रधानमन्त्रीजीले 30 दिनभित्र चाहिँ विश्वासको मत लिनुपर्छ भनेर कुरो अघि। अर्कोतिर के हो भने हामीले के भन्यो भने हामीले यसलाई विश्वास दिएको छैन, अहिले हामीले विश्वासको मतै दिएको छैन, त्यसैले फिर्ता लिनुपर्ने त कुरै छैन भनेपछि के हो भने यो कहीँ न कहीँ यो हामीले के सोच्यौँ भने सुरुमा कि कुनै पनि हालतमा चाहिँ संसदलाई चाहिँ विघटन हुनबाट बचाउने चाहिँ हाम्रो धेरै ठुलो नैतिक जिम्मेवारी हो। र हामी केन्द्रीकृत कहाँ भयो भने संसदलाई कुनै पनि हालतमा भनौँ न विघटन हुन दिनुहुनुसँग संसदलाई विघटनबाट बचाउनु पर्छ। एउटा त्यो बचाउँदाखेरि जुन छ नि, यता अर्कोतिर हामी के भने यो सरकारलाई चाहिँ पनि हामीले विस्थापित गर्नुपर्छ भने दुईवटा स्ट्राटेजी लियौँ। के रणनीति लियौँ भने ओली सरकारलाई चाहिँ विस्थापित गर, त्यसको लागि हामी देउपाहरूसँग गयौँ। र हामीले के लाग्यो भने हामीले अब विश्वास या भनौँ न, जुन तपाईँले अहिले जुन हिजोसम्म पनि ओलीजीले मलाई विश्वासको मतै लिनु पर्दैन, अहिले चाहिँ फेरि विश्वासको मतको लागि 27 गते घोषणा गर्नुभयो। यो सबैलाई के हेर्ने हो भने एउटा एक किसिमको सङ्घर्ष चल्दैछ। हामी चाहिँ यो संविधानअनुसार जुन छानिएको संसद, त्यसलाई चाहिँ प्रधानमन्त्रीजीले कुनै पनि हालतमा चाहिँ विघटन नगरोस्, संसद चलोस् र संसदीय व्यवस्थाप्रति जुन तपाईँले उठाउनुभयो नि, जुन वितृष्णाहरू नउत्पन्नुहोस् भन्ने एउटा हो। भनेपछि उहाँले चाहिँ यो संसदको कुनै आवश्यकता छैन, संसद औचित्यहीन छ, यसलाई चाहिँ र त्यहाँ कहीँ न कहीँ देउपाजीको र ओलीजीको चाहिँ के छ कुरो मिल्यो, कुरो मिल्छ, कुरो कहाँ मिलेको छ भने उहाँहरू दुवैजना चाहिँ अलिकता चाहिँ हामी चाहिँ यो अर्ली इलेक्सनको जुन भन्छ नि हामी अघि अग्रिम निर्वाचनको लागि उहाँहरूले को चाहिँ कहीँ न कहीँ त्यो छ। त्यसले गर्दाखेरि नेपालको राजनीतिको के भने हामी जुन छ नि, हामीमा पनि हिजो एकीकरणबाट आएको अलग भएको त्यो छुट्दाखेरिको पनि केही बाछिटा भन्छ नि, अब माधवजीहरू पनि त्यहाँबाट त्यो भएको केही समय हामी माधवजीहरूसँग सँगसँगै आन्दोलनै गरेको भनौँ न संसद पुनर्स्थापना गर्नको लागि। त्यसैले अहिले नेपालको राजनीतिको भन्नुहुन्छ भने यो केही दिन जुन छ नि, तपाईँ हामीले अहिले 27 गतेसम्म या 27 गतेपछि छ नि, मुलुकमा फेरि एउटा राजनीतिक घटनाक्रम घट्छ। 27 पछि यो संसदको अधिवेशन जो आह्वान भयो त्यसपछि एउटा निर्णयमा पुग्छ अथवा राजनीतिक घटना घट्छ, कुनै घटना राजनीतिक घटना घट्छ भन्ने तपाईँको अनुमान हो? मेरो अनुमान हो। किनभने अब म तपाईँले एकदम ठिक विषय, म तपाईँसँग यो अर्को एउटा जवाब, अर्थात् तपाईँहरू सरकारलाई दिएको समर्थन फिर्ता लिँदै हुनुहुन्छ कि संसदमा प्रस्तुत त्यही ढङ्गले हुनुहुन्छ कि के गर्नुहुन्छ? एकदम छोटो मात्रै भन्नुहोस् त, मसँग समय धेरै भयो। होइन, हामी त के भने ओली सरकारलाई त विश्वासको मत दिने त कुरै आउँदैन, दिँदैन होइन। अब म तपाईँलाई कहाँ ध्यान केन्द्रित गरेँ भने तपाईँले 27 गतेपछि एउटा ठुलो घटना घट्छ जो भन्दै हुनुहुन्छ नि, मैले अघि विषय यसो कोट्याएँ। बिपिन रावत भारतको चिफ अफ डिफेन्स स्टाफ अर्थात् त्यहाँको सर्वाधिकारी अर्थात् एकदम अधिकार सम्पन्न व्यक्ति, जल थल हवाई सेनाको प्रमुख, उनी नेपाल आउँदैछन्। किन नेपाल आउँदैछन्? रक्षा मन्त्रालयको नेपालको निमन्त्रणामा। रक्षा मन्त्रालय भनेको प्रधानमन्त्री केपी शर्मा ओली। तपाईँले ठुलो घटना घट्दैछ पनि भन्नुभयो
राम सीताको पनि ओलीजीले प्रयास गर्नुभयो, पूर्व राजा पनि भारततिर जानुभयो, आउनुभयो। अब यो सबै हेर्दाखेरि अनि यो पनि कुरा गर्नु, तपाईँले यो भन्नुभयो, तपाईँ पार्टीको स्थायी समितिको सिनियर लिडर हो कि अनुभवले पनि खारिएको व्यक्ति पनि हुनुहुन्छ, यो के अर्थ हो बताउनुहोस् त। होइन, अब यसको अर्थ चाहिँ यसले जबसम्म त्यो भ्रमणको गाई गुई भन्छ नि, थोरै पनि अहिलेसम्म त के हो भने हामीले यो कहिलेकाहीँ शिष्टाचार भ्रमण भन्छौँ एकअर्काको निमन्त्रणामा, तर यसको पछाडि केही राजनीतिक उद्देश्य अवश्य होला। अब त्यो के हुन्छ त्यो चाहिँ यस बेला पशुपति खुलेको छैन, बन्द छ, पशुपतिको दर्शन भएन, पशुपति होइन। अब यसलाई अब यो म केका लागि होइन, अब म सुरक्षाको क्षेत्रको पनि व्यक्ति होइन, थोर बहुत अब कूटनीति भन्नु दुई देशको सम्बन्धको बारेमा कुरोहरूको भयो भने अब हामी के शुभकामना दिउँ भने उहाँ आउनुहोस्। पशुपतिनाथ खुल्या छैन, तर उहाँको लागि विशेष तपाईँ यहाँ हामीले यो सेनिटाइजर सबैको प्रबन्ध गरे जस्तै उहाँले पनि दर्शन गरोस्। दुई देश बिचको छ नि यो सीमाका सुरक्षाका या इलिगल या जे छ नि त्यो विषय होस्। नेपालको राजनीतिक मामलामा उहाँहरूले सकभर चाहिँ कुनै किसिमको चाहिँ भनौँ सरोकार नलिए राम्रो भन्छ, हस्तक्षेपकारी भूमिका नहोस् भनेर बोलाइ यो प्रभु आइदिएपछि के होला। अब यो के छ भने अब हरेक चिजलाई चाहिँ हामीले धेरै नकारात्मक पनि हेर्नेतिर नजाउँ भन्ने छ। ओके, यस अर्को विषय तपाईँ, म कार्यक्रमको ठिक अन्त्यमा आएँ, एक विषय उठाइदिन्छु म। विज्ञान तथा प्रविधि मन्त्रालयको तपाईँ मन्त्री पनि भइसक्नुभयो है, विज्ञानको पनि तपाईँ विद्यार्थी पढे लेखेको मानिस, एउटा इन्जिनियर है, साइन्सको एउटा होनहार व्यक्ति पनि। तपाईँले के पाउनुभयो नेपालमा जो साइन्टिस्टको तपाईँ कुरा गर्दै हुनुहुन्छ, यो देशमा त्यो खालका साइन्टिस्टहरू छन् अनि त्यस अनुरूपको काम गर्दैछन्, भूमिका निभाइरहेका छन् भन्ने काहीँ अर्थ लाग्छ, काहीँ माटो मरेको छ। अहिले एउटा कुरो के हेर्नुहोस् भने नेपालको वैज्ञानिक समुदाय छ नि, यो अन्तिम केही वर्षमा त्यसले चाहिँ केही मात्रामा चाहिँ आफ्नो चाहिँ उपलब्धिहरू देखाइरहेछ। भूमिका जस्तै कहाँ देखिनु पर्यो नि त, गर्न त गरेको छ, छोरोले पढेको पढै छ, एसएलसी फेल हो भने के काम थियो। तपाईँले यही कोभिडमै भन्नुहुन्छ भने जुन छ नि हाम्रो वैज्ञानिकहरूको जुन छ नि फोरकास्टिङ अग्रिम जुन गर्ने चिजहरू छ नि त्यसमा धेरै कुरो अगाडि आएको राज्यले नसुनेको मात्र हो। त्यसैले तपाईँले नेपालको अबको वैज्ञानिक समुदाय जुन छ नि, अर्को के छ भने हामीले धेरै सानसानो कुरो गरिरहेछौँ। तपाईँले कहिलेकाहीँ यो सरकारको हुन्छ नि मान्छे विदेश गइरहेछ भने रिमिटेन्स बढेको छ हगि, हाम्रो वैज्ञानिक समुदायहरूको भनौँ न राष्ट्रिय नेपालमा वैज्ञानिकहरू केही छन् होइन। तपाईँले कृषिको क्षेत्रमा सानोतिनो तपाईँले धेरै जातको भेरिएन्ट्सहरूको कुरोहरू सुन्नुभयो होला। अहिले वैज्ञानिक समुदायको बेसहरू भन्दैछु तपाईँको निजी क्षेत्रबाट, जस्तै तपाईँले अब वायु प्रदूषणको कुरो गरौँ न हामीले। अहिले नेपालको वैज्ञानिकहरूले यहीँ पनि वायुको कस्तो प्रदूषणकोहरू छ त्यो अध्ययन अनुसन्धान गरी त्यो चिजहरू आइरहेछ। दुर्भाग्य के छ भने हाम्रो वैज्ञानिक समुदायको कुरोहरू आम सञ्चार माध्यमले ल्याउन सकेका छैन, किनभने वैज्ञानिकहरूमा एउटा कस्तो हुन्छ भने जबसम्म र पुरा निष्कर्षमा हामी राजनीति र विज्ञान दुइटै हेर्ने भएर बिचको कुरो तपाईँले बोलायो भने गरिदिन्छु। त वैज्ञानिकहरूलाई के हुन्छ जबसम्म 100% कन्फर्म हुँदैन तबसम्म उहाँहरूले बोल्न खोज्नुहुन्न। र हामी यसले के लाग्छ हाम्रो विज्ञानको जुन फाइन्डिङ्सहरू छ, जुन हामी पत्ता लगाएको जुन हामी देखेका छौँ त्यो आधारमा चाहिँ हामीले चाहिँ सरकारको नीतिहरू आगामी दिनमा बनोस्। किनभने हामीले धेरै कुरो उठाइरहेछौँ, जस्तै तपाईँको अहिले वायु प्रदूषण र कोभिडको दोस्रो वेभ एकैचोटि मिलेर यत्रो भयावह अवस्था आएको हो कि भन्ने पनि अध्ययन अनुसार अध्ययनको हो कि। त्यसैले अहिले मैले तपाईँले के भन्न खोजेको अन्तमा भने कि नेपालको जे जस्तो वैज्ञानिक समुदाय छ आफ्नो क्षमताले चाहिँ उहाँहरू चाहिँ प्रयास चाहिँमा लागेछन् है, उहाँहरूको राम्रो देखियोस्, नेपाली समाजले महसुस गरोस्। मेरो शुभकामना पनि धन्यवाद हो कि किनभने हाम्रो वैज्ञानिक समुदायलाई नेपाली जनताको आम जनताको जुन छ नि अब राज्यबाट के हुन्छ भन्ने त हुँदै गर्ला,
तर उहाँहरूलाई चाहिँ के हो भने एउटा रिकग्निसन भन्छ नि, सम्मान भन्नुहोस्, या त्यसको हामी पनि छौँ है समाजमा, किनभने राज्यले अनुमोदन गर्नु पर्यो। त्यसले तपाईँले जुन यो उठाइदिनु भयो र कोभिड पछि त मैले फेरि पटक पटक भन्छु कि अब चाहिँ वैज्ञानिक समुदायको भूमिका दिन प्रतिदिन बढ्नेछ र हाम्रो वैज्ञानिक समुदायका साथीहरूले पनि कडा मेहनत र आफूको प्रमाणित गर्न सक्नुपर्छ। हामीले काम गर्नु पर्यो, देखिनु पर्यो। हस्, आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गणेश शाह, नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य तथा पूर्व मन्त्री। समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ।